झन्डै तिन वर्ष पहिले निर्माण सम्पन्न भएको बन्दर सुक्खा बन्दरगाह अहिलेसम्म पनि पूर्ण रूपमा सञ्चालनमा आएको छैन सीमा नाकामा हुने चाप कम गर्न थोरै लागत र समयमै व्यापारीहरूलाई भन्सार पास गर्न सहज हुने भन्दै बन्दरगाहको निर्माण गरिएको हो अरबौँ रकम खर्चेर बनाइएको बन्दरगाह भन्सार एजेन्ट जिपिएस ताला तथा एलसी जस्ता समस्याले बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन एक रिपोर्ट गएको चैत महिनामा प्रधानमन्त्री शेरबहादुर देववाले सङ्घीय राजधानी काठमाडौँमै रहेको चोभार सुक्खा बन्दरगाहको उद्घाटन गरेका थिए त्यसबेला बीरगन्ज नाका हुँदै आएका चारवटा कन्टेनरलाई भित्र्याउँदै सेवा आरम्भ गरिएको थियो तर गत चैत बाइस गते सञ्चालनमा आएको उक्त बन्दरगाहमा अहिले महिनामा मुस्किलले छदेखि सात ट्रक मालसामान मात्रै आयात निर्यात हुने गरेको छ विश्व ब्याङ्कको एक अर्ब त्रिपन्न करोड रुपियाँ ऋण सहयोगमा यो सुक्खा बन्दरगाह निर्माण भएको थियो बन्दरगाह सञ्चालनका लागि फास्ट ट्र्याकको निर्माण हुन जरुरी रहेको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेल बताउँछन् तर फास्ट ट्र्याक बन्न भने अझै केही वर्ष लाग्ने देखिन्छ फास्ट ट्र्याक निर्माण भए तीनदेखि चार घण्टामा बिरगन्जबाट काठमाडौँ कन्टेनर आउन सक्ने भन्दै चोभार सुक्खा बन्दरगाहको निर्माण गरिएको थियो तर सरकारले जुन अपेक्षाका साथ चोबार सुक्खा बन्दरगाहको निर्माण गरेको थियो लगानी अनुरूप आमदानी गर्न नसकिएको गजुरेलको भनाइ छ तर अब यसको चाहिँ समस्या के भयो त भन्दा जुन अपेक्षा गरिएको थियो त्यति धेरै सवारी साधन चाहिँ यहाँ भन्सार क्लियरेन्सको लागि चाहिँ नआएको अवस्था चाहिँ हो होइन तैपनि सवारी साधन त आइरहेको अवस्था चाहिँ छ अब फाइदा भनेको अब राज्यले त ठ्याक्क फाइदा त हेर्ने होइन राज्यले चाहिँ अब यसले सहजीकरण गर्ने हो राजस्व कुरा त त अब अहिले हामीले हाम्रो खर्च पनि धान्न नसकेको अवस्था हो डेढ भन्दा बढी रकम खर्चिँदै तीन वर्ष समय लगाएर निर्माण गरिएको पूर्वाधारको भविष्यबारे आशंका उत्पन्न भएको छ वस्तु आयात र यहाँबाट हुने निर्यात सहज हुने अपेक्षा कैयौंले गरेका थिए देशको विभिन्न नाकामा रहेको चापका कारण पनि नयाँ बन्दरगाहले लय लिन समय नलाग्ने अपेक्षा गरिएको थियो तर यो आयोजनालाई सघाउ पुर्याउन सोचिएको काठमाडौँ तराई दूर्तमार्गको विकास अपेक्षाकृत रूपमा हुन नसक्दा पनि समस्या परेको हो कुनै पनि आयोजना निर्माण गर्दा आयोजनाको भविष्यबारे नसोची बिना अध्ययन बनाउनुको परिणामका कारण अर्बौँको लगानी खेर गइरहेको टिप्पणी भइरहेको छ अब यसलाई के भयो भने हामीहरूको काम गर्दाखेरिमा सबै कारणले यो नमिल्याएको होइन अब जस्तो फास्ट ट्याग बन्छ भन्ने हिसाब थियो फास्ट ट्याग बन्ने ढिलो भयो अब यो चाहिँ चाँडै बन्यो त्यसैले गर्दाखेरि अब अहिले ट्रकहरू चाहिँ तपाईँको बाहिरबाट आउने ट्रकहरू काठमाडौँमा पस्ने ट्रकहरू चाहिँ सोभारमा गएर आउँदाखेरि पनि अलिकति उल्टा गऱ्यौँ मान्छेहरूले त्यति त्यसलाई रुचाउँदैन झन्डै दुई सय बिस रोपनी क्षेत्रफलमा रहेको सुक्खा बन्दरगाहमा पाँच सयवटा कन्टेनर पार्किङ गर्ने क्षमता छ आर्थिक क्षेत्रलाई टेवा पुर्याउन प्रत्यक्ष सहयोग पुर्याउने सुक्खा बन्दरगाहको दयनीय स्थिति हुनुले सरकार कहाँसम्मको बेमतलबी छ भन्ने कुरालाई छर्लङ्ग पारेको छ मुलुक अहिले आर्थिक क्षेत्रमा खराब स्थितिबाट गुज्रिरहेको छ यता अर्बौँ खर्चेर बनाइएको बन्दरगाहको विजोग छ भन्सार एजेन्ट जीपिएस ताला तथा एलसी जस्ता समस्यालाई सहज बनाउन सके अर्थतन्त्रमा केही रात पक्कै के हुन्थ्यो तर चोभारमा अर्बौँको लगानी बालुवामा पानी सरह छ यसरी अर्बौँको लगानी उपयोगविहीन हुँदा सरकार रमिती बन्नु कहाँसम्मको लाजमर्दो यसतर्फ सरकारको ध्यान जानै पर्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सृष्टि पराजुली काठमाडौँ